नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी र म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स। सरकार गठन भएको एक साता नपुग्दै गठबन्धनका ठूला दुई दलबीच शक्ति संघर्ष, दाहाल ठूलो कि ओली भन्नेमा विवाद। मध्य प्रदेश सभाका 100 सदस्यले गरे ज्येष्ठ सदस्यसँग शपथ ग्रहण, सुदूरपश्चिमका 53 सांसदले लिए शपथ। पोखरा विमानस्थल आइतबारदेखि सञ्चालनमा आउने भएसँगै वायु सेवा कम्पनी उत्साहित, उडान रद्द हुने समस्या हट्ने विश्वास। गुरुङ समुदायले मनायो तमुलोसार, बाघलाई बिदाई, बिरालो वर्षलाई स्वागत। काठमाडौँको टुडी खेलमा पनि रौनक। र टी20 लीग क्रिकेटमा लुम्बिनीको लगातार 5औं जित, काठमाडौँ नाइट्स पराजित, युनाइटेडलाई हराउँदै पोखराको पहिलो जित। सरकार गठनका लागि एमाले र माओवादी केन्द्र सहितको 7 दल मिलेर नयाँ गठबन्धन बनेको एक साता नपुग्दै को शक्तिशाली भन्ने बहस सुरु भएको छ। कतिपयले एमालेको नेतृत्वमा सरकार बनेकाले अध्यक्ष केपी ओली शक्तिशाली भएको बताएका छन्। कतिपयले भने देशको कार्यकारी भएकाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल शक्तिशाली भएको तर्क गरेका छन्। आखिर को हुन् त गठबन्धनमा शक्तिशाली? यति बेला राजनीतिको शक्ति केन्द्र बनेको छ नेकपा एमाले अध्यक्ष ओली निवास बालकोट। तत्कालीन 5 दलीय गठबन्धन तोडेर बालकोट पुगेका नेकपा माओवादी अध्यक्ष प्रचण्ड ओलीकै समर्थनमा प्रधानमन्त्री भए। त्यसका अलावा राजतन्त्रको वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी र 7 महिना अघि मात्रै खोलिएको राष्ट्रिय स्वतन्त्र पार्टी लगायत गरी 7 दल र अन्य स्वतन्त्रको बालकोट छलफलले नयाँ गठबन्धन जन्मियो। एकाएक 5 दलीय गठबन्धन भङ्ग गरेका प्रचण्ड एमाले नेतृत्वको गठबन्धनमा प्रधानमन्त्री भए। देशको कार्यकारी भएका प्रचण्डले सानो मन्त्रीमण्डल समेत विस्तार गरेका छन्। सरकारको नेतृत्व गरेका प्रचण्डले सरकारकै न्यूनतम साझा कार्यक्रम निर्माणको जिम्मेवारी आफैले लिनुपर्ने हो, तर उक्त जिम्मेवारी भने एमाले अध्यक्ष ओलीले लिए। जुन विषयले यति बेला प्रचण्ड भन्दा ओली शक्तिशाली रहेको विश्लेषण सुरु भएको छ, तर एमाले नेताहरू भने यो विषय स्वाभाविक रहेको बताउँछन्। यो चाहिँ के हो भने अब स्वाभाविक रूपमा गठबन्धनभित्रको सबभन्दा ठुलो दलको हिसाबले संयन्त्रको नेतृत्व गरिरहेको हिसाबले उहाँले गर्नुभएको छ। त्यो यो साझा सरकार भन्नु न, गठबन्धनको सरकार भएको हुनाले सामूहिक सरकार भयो, सामूहिक भावनाका साथ चल्ने कुरा भयो। त्यसो हुँदा त्यहाँ चाहिँ सहमतिका आधारमा बन्ने नीति त साझा कार्यक्रम जुन हुन्छ त्यसका आधारमा चल्ने भएको हुनाले को रह्यो भन्ने कुराको त्यस्तो खासै अर्थ रहन्छ जस्तो लाग्दैन मलाई। सरकार सञ्चालनको जिम्मेवारी पाएका प्रचण्ड प्रधानमन्त्री भए पनि अन्य शक्ति बाँडफाँडमा भने ओली सक्रिय देखिएका छन्। कांग्रेस र नेकपा एकीकृत समाजवादीलाई जिल्ल पारेका प्रचण्ड प्रधानमन्त्री बनेपछि शक्तिको चाबी भने ओलीको हातमा बुझाएको राजनीति बुझेकाको बुझाइ छ। होइन, त्यो त सबैलाई थाहा थियो नि। आफ्नो 78 सिट भएकाले 32 सिट भएकालाई ओलीले त्यसै चाहिँ सुम्पिया छैनन्। ओलीले भुक थापेर बसेका थिए, प्रचण्ड जस्तो मान्छेलाई अब त्यो भुक थापेर बसेका थिए। यता काङ्ग्रेसबाट त्यो चाहिँ आफ्नो महत्त्वाकांक्षा पुरा नभएपछि अब 2 वर्षदेखि प्रतिगमन भन्दै नेपाली जनताका अगाडि चाहिँ भाषण गर्दै हिँडेका प्रचण्ड त्यहाँ चाहिँ ओलीको भुकमा गएर सामेल भइहाले। उनलाई अरू सिद्धान्त नीति सबै कुरा भन्दा प्रधान पक्ष उनको लागि सत्ता हो। सत्ताभन्दा दोस्रो कुरा केही होइन। त्यो कुरा पहिले पनि हामीलाई अलिअलि देख्दै जान्ने आएको, यसपालि धेरै प्रष्ट भयो। त्यो गलत प्रक्रिया हो त्यो। यसअघि तत्कालीन नेकपा हुँदा ओलीको कदम प्रतिगमन भएको भन्दै नेकपा फुटाएर बाहिरिएका प्रचण्ड 2 वर्षपछि बालकोट पुगेर ओलीसँग नयाँ यात्रा सुरु गर्नु र प्रधानमन्त्री बन्नुले राजनीतिमा जे पनि सम्भव हुने देखिएको छ। तर राजतन्त्रको वकालत गरिरहेको राप्रपा र प्रदेशको खारेजीको पक्षमा रहेको रासपा समेत सरकारमा सहभागी हुनुले अर्को राजनीतिक बहस सुरु गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटी, नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भेटवार्ता गर्नुभएको छ।
शुक्रबार राजदूत श्रीवास्तवले प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा प्रधानमन्त्री दाहाल समक्ष राजदूत श्रीवास्तवले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाएको बधाई पत्र हस्तान्तरण गर्नुभएको प्रधानमन्त्री दाहालका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार भेटमा नेपाल भारत बीचको सम्बन्धलाई अझै मजबुत बनाउने बारेमा छलफल भएको थियो। यसैबीच चिनिया समकक्षी ली किझियाङले पनि प्रधानमन्त्री दाहाललाई बधाई दिनुभएको छ। नेपाल स्थित चिनिया दूतावासका कार्यवाहक राजदूत वाङ जिनले बालुवाटारमा दाहाललाई भेटेर चिनिया प्रधानमन्त्री लीको बधाई नोट हस्तान्तरण गर्नुभएको हो। भेटका क्रममा प्रधानमन्त्री र चिनिया राजदूत बीच द्विपक्षीय हितका विषयमा समेत छलफल भएको थियो। मध्य प्रदेशका प्रदेशसभा सदस्यहरूलाई आज ज्येष्ठ सदस्य 71 वर्षीय गोविन्द नेउपानेले शपथ ग्रहण गराउनु भएको छ। प्रदेशसभाका 104 सदस्यले प्रदेशसभा सचिवालयमा शपथ लिनु भएको छ। 107 सदस्य रहेको मध्य प्रदेशसभामा 104 सदस्यले आज शपथ ग्रहण गरेको प्रदेशसभा सचिवालयका निमित्त सचिव रञ्जित यादवले जानकारी दिनुभयो। 104 जना मध्ये 49 सदस्यले आफ्नो मातृभाषामा र 55 जना सदस्यले नेपाली भाषामा शपथ ग्रहण गर्नुभएको प्रदेशसभा सचिवालयले जनाएको छ। मैथिली, भोजपुरी, थारू, उर्दू सहितको मातृभाषामा सांसदहरूले शपथ लिनु भएको हो। नेकपा माओवादी केन्द्रका 2 जना प्रदेशसभा सदस्य माला कर्ण र रैजी हैदरको विषयमा अदालतमा मुद्दा दायर गरिएकाले शपथ ग्रहण कार्यक्रममा सहभागी नगराइएको यादवले जानकारी दिनुभयो। शपथ ग्रहणपछि सांसदहरूले अबको 5 वर्षमा संविधान र संघीयताको सफल कार्यान्वयन र जनताको समस्या समाधानमा ध्यान दिने बताएका छन्। प्रदेशसभाको पहिलो बैठक पुस 18 गते 1 बजे बस्ने प्रदेशसभा सचिवालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशसभा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। गत मङ्सिर 4 गते सम्पन्न निर्वाचनबाट निर्वाचित प्रदेशसभा सदस्यहरूले आज शपथ लिएका हुन्। प्रदेशसभाका ज्येष्ठ सदस्य मानबहादुर रावलले सदस्यहरूलाई शपथ खुवाउनु भएको हो। कुल 53 सदस्यीय प्रदेशसभामा 6 जनाले थारू भाषामा र अन्यले नेपाली भाषामा शपथ लिएका हुन्। सुदूरपश्चिम प्रदेशका प्रमुख देवराज जोशीले ज्येष्ठ सदस्य मानबहादुर रावललाई पद तथा गोपनीयताको शपथ लिए पश्चात रावलले अन्य प्रदेशसभाका सदस्यहरूलाई शपथ खुवाउनु भएको हो। प्रदेशसभाको ज्येष्ठ सदस्यका हैसियतले अछाम निर्वाचन क्षेत्र नम्बर 1 को 2 बाट निर्वाचित सांसद मानबहादुर रावलले अन्य 52 जना सांसदहरूलाई शपथ ग्रहण गराउनु भएको हो। 53 सदस्यीय प्रदेशसभामा 6 जनाले थारू भाषामा शपथ लिएको हो भने अन्य सबैले नेपाली भाषामा शपथ लिनु भएको छ। शपथ खाएका प्रदेशसभा सदस्यहरूमध्ये अधिकांश नयाँ अनुहारका छन्। 53 सदस्यीय प्रदेशसभामा 4 जना बाहेक सबै नयाँ अनुहार रहेका छन्। 2074 मा निर्वाचित सदस्यहरूमध्ये 4 जना मात्रै दोहोरिएका छन्। प्रदेशसभाको पहिलो बैठक पुस 18 गतेका लागि बोलाइएको छ। प्रदेशमा 19 सदस्य सहित कांग्रेस पहिलो, 11 सहित माओवादी दोस्रो, 10 सहित एमाले तेस्रो, 7 सदस्य सहित नागरिक उन्मुक्ति चौथो दल बनेका छन् भने राप्रपा र स्वतन्त्र 1-1 सांसद रहेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएसँगै नेपाली वायुसेवा कम्पनी उत्साहित भएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पुस 17 गतेदेखि व्यावसायिक उडान हुने भएसँगै नेपाली वायुसेवा कम्पनीहरू उत्साहित देखिएका हुन्। वायुसेवा कम्पनीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान हुनु नेपालको पर्यटन क्षेत्रमा कोसेढुङ्गा साबित हुने पनि बताएका छन्। नेपालमा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएसँगै नेपाली वायुसेवा कम्पनीहरूमा उत्साह छाएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पुस 17 गते आइतबारदेखि व्यावसायिक उडान हुने भएसँगै नेपाली वायुसेवा कम्पनीहरूमा उत्साह देखिएको हो। वायुसेवा कम्पनीहरूले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय स्तरको आवश्यक सबै सेवा सुविधा रहेको भन्दै आन्तरिक उडान गर्ने यात्रुहरूले समेत अन्तर्राष्ट्रिय स्तरको उडान गर्न पाउने बताएका छन्। यति एयरलाइन्सका सहप्रवक्ता सुदर्शन बर्तौलाले तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सञ्चालनमा आउँदा एयरलाइन्स उत्साही भएको बताएका छन्।
उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय स्तरमा आवश्यक सबै सेवा सुविधा रहेको पनि उल्लेख गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट व्यावसायिक उडान सञ्चालनमा आउँदा उडान रद्द हुने समस्या हट्ने प्रवक्ता बर्तौलाको भनाइ छ। पोखरा विमानस्थलमा सञ्चालन भइसकेपछि अब फुल्ली सञ्चालन भइसकेपछि जुन आइएफआर फ्लाइट पनि त्यहाँ हुने छ, अहिले तत्काल नभए पनि पछि हुन्छ। हामी आइएफआर फ्लाइट पनि भइसकेपछि हाम्रो त्यहाँ अभियसली फ्लाइटहरू क्यान्सल हुने सम्भावनाहरू कम हुन्छ, फ्लाइटहरू पनि बढ्दैछ। अब अहिले हामीले 7वटा सेड्युल फ्लाइट गरिरहेको छौँ भने हामी 10वटा सेड्युल फ्लाइट अहिले नै हामीले तय गरिसकेका छौँ। त्यसपछि आइएफआर फ्लाइट भएपछि अझै बढ्न सक्छ, किनभने हामी रातिसम्म पनि फ्लाइट गर्ने अवस्था छ। त्यो हुँदाखेरि चाहिँ यो विमानस्थल बनिसकेपछि समग्र पोखरा मात्रै नभएर नेपालको पर्यटनमा चाहिँ एउटा कोसीढुङ्गा साबित हुन्छ जस्तो लाग्छ। त्यस्तै बुद्ध एयरका प्रवक्ता दिपेन्द्र कार्कीले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा व्यावसायिक उडान सुचारू हुँदा उत्साही भएको बताएका छन्। प्रवक्ता कर्णले अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधारहरूले पनि वायुसेवा कम्पनी उत्साही भएको समेत उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय विमानस्थलको जुन भौतिक पूर्वाधारहरू छन् त्यसबाट हामी धेरै उत्साहित छौँ र यो विमानस्थलबाट रात्रिकालीन उडानहरू पनि भर्न मिल्ने हुँदा नागरिक उड्डयन प्राधिकरणको अनुमतिमा हामी फेब्रुअरीको 3rd विक अथवा 4th विकदेखि हामी रात्रिकालीन उडानहरू पनि हामी राख्छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएसँगै यात्रु र पर्यटनमा समेत उत्साह थपिएको व्यवसायी तथा स्थानीयको भनाइ छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनसँगै पर्यटनको संख्यामा पनि उल्लेख्य वृद्धि हुने, जसका कारण स्थानीय व्यापार व्यवसाय र पोखराको सौन्दर्यता विश्वभर फैलिने विश्वास गरिएको छ। नेपाल सरकारका मुख्य सचिव शंकरदास बैरागीले हवाई उड्डयन नीति, नियमन निकाय र स्रोत मिलाएर प्रस्ताव ल्याई प्राथमिकताका साथ अघि बढाउने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मुख्य सचिव बैरागीले नागरिक उड्डयन प्राधिकरण र पर्यटन मन्त्रालयले हवाई उड्डयन नीति नियमन र स्रोत गरी 3 विषयलाई मिलाएर प्रस्ताव ल्याई प्राथमिकता दिएर अगाडि बढाउने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले हवाई उड्डयन नीति परिमार्जन गर्नुपर्ने विषय उठिरहेको समेत उल्लेख गर्नुभयो। साथै उहाँले नेपालमा हवाई उड्डयन क्षेत्रमा बनेका पूर्वाधार दीर्घकालीन सोचको साथ नभएको पनि बताउनुभयो। नेपालमा बनेका अन्तर्राष्ट्रिय विमानस्थल तत्काल चल्न सकेन भनेर चिन्ता लिन नहुने भन्दै उहाँले दीर्घकालीन सोचका साथ बनाएका विमानस्थलहरूको भविष्य राम्रो हुने उहाँको भनाइ छ। को फिल्डमा धेरै उल्लेखनीय प्रगति भएको छ। 2टा माइलस्टोन यो वर्ष नै हामीले चाहिँ अचिभ गर्यौँ भन्ने साथीहरूको भनाइ छ। त्यसमा हामी सबै खुसी छौँ। गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा आइसकेको छ भने अर्को एयरपोर्ट पर्सि उद्घाटन हुँदैछ, त्यो पनि सञ्चालनमा आउला। यो डेभलपमेन्टले सिभिल एभिएसनको क्षेत्रमा एउटा नयाँ बहाव ल्याएको छ, नयाँ बहार ल्याएको छ। यसले थप उत्प्रेरणा आगामी दिनमा हामीलाई दिनेछ र हामी अझ बढी चाहिँ क्रियाशील रहेर अझ बढी प्रगतिको बाटोमा हामी अगाडि बढ्छौँ भन्ने मलाई लागेको छ। त्यस्तै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले हवाई इन्धनको मूल्य तत्कालै समायोजन गर्नुपर्ने बताउनुभयो। महानिर्देशक अधिकारीले हुम्ला, जुम्ला, सिमीकोटमा हवाई यात्राका लागि 1 रोपनी जग्गा बेच्नुपर्ने अवस्था रहेको बताउँदै यस्तो बेलामा एलपी ग्यासमा छुट दिएर हवाई यात्रुलाई मारमा पार्न नहुने जिकिर गर्नुभयो। र यो स्टोलको जहाजहरूलाई पनि हामीले के सहुलियत दिन सकिन्छ, राज्यले अझ बढी सहुलियत के दिन सक्छ, यो जहाजको नम्बर बढाउँ। हामीले अहिले हाम्रो पोलिसी के भयो, एयरपोर्टको नम्बर बढाउने, जहाजको नम्बरतिर हाम्रो भएन। तर यो सिस्टमको सस्टेनेबिलिटी, यो सिस्टमको जति रोबस्ट हुनुपर्ने हो त्यो किन भएन भने यो पोलिसीको कारणले भएन, हामीसँग जहाज भएर भएन। हामीले प्रोटेक्सन गर्नु पऱ्यो हाम्रो क्यारियरहरूलाई, तर हाम्रो प्रोटेक्सन चाहिँ यस्तो हुनु भएन कि अर्को बिजनेस पनि लुज हुनु भएन। त्यो खालको पोलिसीहरूमा चाहिँ हामीले इन्टरभेन गर्नुपर्छ जस्तो लाग्छ मलाई। महानिर्देशक अधिकारीले नेपालको हवाई नीति विमानस्थलको संख्या बढाउने तर जहाजको नम्बर नबढाउनेतर्फ भने ध्यान नगएको बताउनुभयो। उहाँले हवाई क्षेत्रको विकास सरकारको हवाई नीतिको कारण हुन नसकेको समेत उल्लेख गर्नुभयो। पुस 15 पारेर गुरुङ समुदायले तमु लोसार पर्व मनाएको छ। लोको अर्थ वर्ष र साको अर्थ फेरिनु भएकोले वर्ष फेरिने दिनलाई लोसार भनिएको हो। यो अवसरमा काठमाडौँमा रहेका गुरुङ समुदायले विशेष कार्यक्रम समेत आयोजना गरेका थिए।
गुरुङ समुदायले पुरानो वर्षलाई बिदा गरी नयाँ वर्षलाई स्वागत गर्दै तमु लोसार पर्व मनाएको छ। लोकको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। काठमाडौँमा रहेका गुरुङ समुदायका मानिस टुडी खेलमा भेला भएर विशेष कार्यक्रम आयोजना गरे। कार्यक्रममा उनीहरूले परम्परागत एवं सांस्कृतिक वेशभूषामा सजिएर सहभागी भए। बाजागाजा, झाँकी र खानपिन लगायत कार्यक्रमको विशेष आकर्षण थियो। तमु लोसारलाई विभिन्न 12वटा जनावर र चराचुरुङ्गीको प्रतीक मानिएको छ। यो वर्ष हि लो भई वर्ग अर्थात् बिरालो वर्ग रहनेछ। यो लोसार चाहिँ नि यो गुरुङहरूको चाहिँ महान चाड हो। यहाँ चाहिँ नि यसमा चाहिँ गुरुङहरूको 12वटा वर्गहरू राखिएको हुन्छ। त्यसमध्येमा यो वर्ष चाहिँ नि नयाँ बिरालो वर्गलाई स्वागत गरेर बाघ वर्गलाई बिदाई गर्ने वर्ष हो। हामीले यो लोसार चाहिँ मनाउँदैछ र मुख्य चाहिँ हाम्रो यो गुरुङहरूको यो हाम्रो वर्ग बदली हुने दिन र यो सबभन्दा ठुलो चाड र यसैले हामीले यो महत्त्व मानिन्छ। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तमु समुदायको गौरवशाली परम्परालाई सरकारले उच्च सम्मान गर्ने बताए। उनले तमु समुदायको लगनशीलता, मेहनत, वीरता र बलिदानका कारण नेपाली पात्रोमा यो समुदायको पहिचान गौरवपूर्ण रहेको धारणा राखे। तमु लोसारको निम्ति विगत सरकारले पनि सम्मान र सहानुभूति स्वरूप आर्थिक सहयोग गर्दै आएको कुरा मलाई थाहा छ। म पनि दोस्रो चोटि प्रधानमन्त्री हुँदा मैले बोलेको थिएँ, तर मैले प्रधानमन्त्री छोडेपछि त्यो आर्थिक सहयोग भएन भनेर मलाई सुनाउनु भयो। यो पटक अहिलेसम्म दिएको भन्दा बढी रकम दिनेछ र मैले दिनेछु। प्रधानमन्त्री दाहालले सरकारले तमु लोसारमा अहिलेसम्म दिएको भन्दा बढी रकम सहयोग गर्ने प्रतिबद्धता समेत जनाए। यसअघि बसन्तपुरदेखि टुडीखेलसम्म सांस्कृतिक र्याली पनि निकालिएको थियो। तमु लोसारको अवसरमा आज सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। गुरुङ समुदायले आफ्नो नयाँ वर्ष अर्थात् तमु लोसार मनाएको छ। बाघ वर्षलाई बिदा गर्दै बिरालो वर्षको स्वागत गरी लोसार मनाइएको हो। यसै सन्दर्भमा काठमाडौँको टुडीखेलमा भेटिएका तमु समुदायका केही व्यक्तिलाई आज हामीले सोधेका छौँ तमु लोसारको महत्त्व के छ। यो गुरुङहरूको चाहिँ महान चाड हो। यहाँ चाहिँ नि यसमा चाहिँ गुरुङहरूको 12वटा वर्गहरू राखिएको हुन्छ। त्यसमध्येमा यो वर्ष चाहिँ नि बाघ वर्ग चाहिँ आजबाट चाहिँ बिदाई गरियो र यो चाहिँ 12वटा वर्ग हुन्छ र प्रत्येक वर्ग चक्रमा चाहिँ प्रत्येक 12 वर्षमा चाहिँ अबको ठ्याक्कै तपाईँको 89 भनेको अबको ठ्याक्कै 12 वर्ष पछाडि फेरि यो बाघ वर्ग आउँछ अनि बिरालो वर्ग जान्छ। र मुख्य चाहिँ हाम्रो यो गुरुङहरूको यो हाम्रो वर्ग बदली हुने दिन र यो सबभन्दा ठुलो चाड र यसैले हामीले यो महत्त्व मानिन्छ। हामीसँग एकदम गाँसिएको भयो होइन महत्त्व किनकि हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा होइन सबै यसैसँग गाँसिएको छ होइन। यो चाहिँ अब यो बिना चाहिँ गुरुङहरू चाहिँ अपूर्ण जस्तो हुन्छ होइन। यो बनाएन भने त्यस्तो हुन्छ होइन। त्यो हिसाबले चाहिँ यसको महत्त्व चाहिँ हाम्रो गुरुङहरूमा चाहिँ एकदम आज खास हाम्रो गुरुङ तमु लोसार हो। आज हाम्रो सधैँ सालको तमु लोसार यसरी मनाउने गरेको हुन्छ। सधैँभरि हाम्रो यस्तै गुरुङको लोसार यसरी मनाउँछ कि। नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी महासंघले सरकारले जारी गरेको वन नियमावली खारेज गर्न माग गरेको छ।
काठमाडौँमा आज पत्रकार सम्मेलन गरी महासंघले सरकारले गत असार 16 गते राजपत्रमा प्रकाशित वन नियमावली 2079मा फर्निचर उद्योग मैत्री नभएको भन्दै खारेज गर्न माग गरेको हो। महासंघका अध्यक्ष सुजिल श्रेष्ठले आयात गरेको सामानसँग स्वदेशमा उत्पादित वस्तुले प्रतिस्पर्धा गर्न नसक्ने अवस्था रहेको बताउनुभयो। उहाँले आयातित काठका कारण बजारमा स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्न नसकेको बताउनुभयो। उहाँले नियमावलीका कारण काठ पाउन नसक्दा स्वदेशी उत्पादन प्रतिस्पर्धामा भाग लिनै नसक्ने अवस्थामा पुगेको गुनासो गर्नुभयो। महासंघले नेपाल सरकार उद्योग वन तथा वातावरण मन्त्रालयले 2079 साल असार 16 गते जारी गरेको वन नियमावली 2079 खण्ड 72 संख्या 18 ले देशभरका 10,000 फर्निचर उद्योग व्यवसायीलाई मारमा पारेको दावी गर्नुभयो। महासंघले सरकारको यो नीति निजी स्वार्थ सिद्ध गर्न स्वार्थी समूहको आडमा लागू गरिएको आरोप समेत लगाएको छ। बाँकेकी निर्मला कुर्मी र नकुन्नी धोबीलाई न्याय नदिएको भन्दै अधिकारकर्मी रुबी खान सहितको समूहले काठमाडौँको माइती घरमा तेस्रो चरणको धरना थालेका छन्। उनीहरूले 4 बुँदे मागसहित काठमाडौँको माइती घरमा धरना सुरु गरेका हुन्। निर्मला कुर्मी हत्याको घटनामा न्यायिक आयोग गठन गर्नै पर्ने, न्यायिक आयोग मार्फत कुर्मीको तमसुकमा भएको सही छाप चेक गरिनुपर्ने, मुद्दालाई अदालतसम्म पुर्याइनु पर्ने र महिला आन्दोलनकारीको सुरक्षाको प्रत्याभूति गराउनु पर्ने मागसहित तेस्रो चरणको आन्दोलन सुरु गरेको अधिकारकर्मी रुबी खानले बताउनुभयो। घटनापछि न्यायको माग गर्दै पहिलो पटक उनीहरूले नेपालगञ्जबाट 20 दिनको पैदल यात्रा गर्दै काठमाडौँ आएका थिए। उनीहरूले माइती घरमा 19 दिन धरना समेत दिएका थिए। गृह मन्त्रालयले घटनाको छानबिन गर्ने प्रतिबद्धता जनाएपछि उनीहरूले धरना तोडेका हुन्। जाडो मौसम सुरु भएसँगै झापामा भक्काको व्यापार फस्टाउन थालेको छ। विशेष गरी चिसोयाममा बिहान बेलुका खाजाको रूपमा प्रयोग गरिने भक्काको व्यापार जाडो मौसम सुरु भएसँगै बढेको हो। जाडो मौसमको सुरुवातसँगै झापाको विभिन्न चोक तथा गल्लीहरूमा यति बेला भक्का पकाएर बिक्री गर्ने महिलाहरूलाई भ्याइ नभ्याइ हुने गरेको छ। विशेष गरी तराईमा बस्ने आदिवासी, थारू र राजवंशी समुदायको परम्परागत तथा रैथाने खाजाको रूपमा रहेको भक्का पछिल्लो समय पहाडी तथा अन्य समुदायले पनि खाने गरेसँगै भक्का व्यापारीलाई बिक्री गर्न भ्याइ नभ्याइ हुने गरेको छ। भक्काप्रति सबै समुदायका मानिसहरू आकर्षित हुन थालेपछि अहिले झापाका थुप्रै महिलाहरू भक्का बेचेर राम्रो आम्दानी गर्दै आफ्नो परिवारको गुजारा समेत चलाउन सफल भइरहेका छन्। भक्का नरम हुने हुनाले बच्चा, वृद्ध एवं युवा सबैमा लोकप्रिय छ। भक्कालाई मनपर्दो स्वाद अनुसार गुलियो वा नुनिलो पारी खाजाको रूपमा खान सकिन्छ। जाडोमा तातो भक्का खाँदा बिहानको भोक पनि मेटिने, जाडो पनि भाग्ने यसका पारखीहरू बताउँछन्। बिहान बनाइन्छ, भक्का खाइन्छ, जाडोमा तातो तातो बिहानको खाजाको रूपमा। जाडोको बेला बिहानको खाजाको रूपमा भक्का रुचाइने गरिन्छ। भक्का खाँदा पेट भरिने तथा यसको स्वाद पनि मिठो हुने हुँदा ग्राहक आकर्षित हुने गरेको भक्का व्यापारी बताउँछन्। विगत 40 वर्षदेखि झापाको इट्टाभट्टा चोकमा भक्का पकाएर बेच्दै आएकी 71 वर्षीय फुलेश्वरी राजवंशीले भक्का बेचेर आफ्नो घर परिवारको गुजारा चलाउँदै आएको बताउँछिन्। उनले 12 महिना भक्का बेचेर श्रीमानसहित 8 जना परिवारको गुजारा चलाउँदै आएकी छिन्। उनले 12 महिना भक्का बेच्ने गरे तापनि गर्मी याम भन्दा जाडो याममा बढी भक्का व्यापार हुने गरेको उनले बताइन्। अब दुःखको गर्नु पर्यो, आन्दुल बेच्छु, अब के गर्नु, नबेचेपछि त हुँदैन। जाडो याममा मनग्गी बिक्री हुने भक्का व्यापारबाट झापाका थुप्रै महिलाहरू आत्मनिर्भर बन्दै गएका छन्। प्रतिगोटा 10 रुपैयाँका दरले बिक्री हुने भक्का सबै खर्च कटाएर दैनिक 1000 देखि 1500 सम्म नाफा हुने गरेको भक्का व्यापार महिलाहरू बताउँछन्। ठुलो भाइ बहिनीहरू पनि आउँछ, केटाकेटी आउँछ, बिहान 4 बजी 5 बजीतिर खाएर स्कुल जान्छ, कलेज जान्छ, कोही ट्युसन पढ्नु जान्छ, चल्दैछ। जिल्लामा थुप्रै महिलाहरूले भक्का बेचेर नै आफ्नो परिवारको रोजीरोटी टार्ने गरेका छन्। यसरी थोरै लगानीमा राम्रो आम्दानी हुने यी र यस्ता व्यवसायप्रति महिलाहरूलाई आकर्षण गर्न सके थुप्रै महिलाहरू आत्मनिर्भर हुने देखिन्छ। भक्काको व्यवसायले पर्यटकलाई रैथाने खाजा समेत हुने हुँदा पर्यटनमा पनि यसको महत्त्व रहन्छ। त्यसैले यसतर्फ सरकारवालाको ध्यान जान जरुरी देखिन्छ। ग्लोबल टेलिभिजन HD का लागि झापाबाट शिशिर चामलागाईको रिपोर्ट।
इलेक्ट्रोफिजियोलोजी मुटुको चाल गडबडीमा सम्बन्धित रहेर उपचार गर्ने एक प्रविधि हो। विगत 25 वर्षदेखि विभिन्न रोगको उपचार गरिरहेको काठमाडौँको हेम्स हस्पिटलले 500 बढी बिरामीको इलेक्ट्रोफिजियोलोजी मार्फत उपचार गर्न सफल भएको छ। हालसम्म 500 बढी मुटु रोगीका बिरामीहरूको सफल उपचार गरेको अवसरमा हस्पिटलले विशेष कार्यक्रम गरेको छ। मुटुको चालमा घटबड हुँदा सम्बन्धित जाँच र उपचारका लागि गरिने प्रविधि इलेक्ट्रोफिजियोलोजी हो, जसमा कुनै व्यक्तिको मुटुको चाल बढी हुन सक्छ भने कसैको कम पनि हुन सक्छ। यो रोग कसैलाई जन्मजात हुने, कसैको उमेर बढ्दै जाँदा मुटुको वातावरणमा परिवर्तन आउने र कोही व्यक्तिलाई हार्ट अट्याक हुँदा पनि मुटुको चालमा घटबड हुने गर्छ र सबै प्रकारका मुटुको चालको गडबडी सम्बन्धी उपचारको लागि अन्य देश जानु नपर्ने नेपालमा नै यसको उपचारको सम्भव भएको मुटु रोग तथा मुटुको चाल सम्बन्धी विशेषज्ञ डाक्टर रोशन राउत बताउँछन्। इलेक्ट्रोफिजियोलोजी भनेको चाहिँ मुटुको चाल गडबडी सम्बन्धी जाँच र उपचार गर्ने प्रविधिलाई इलेक्ट्रोफिजियोलोजी भनिन्छ। त्यो मुटुको चाल कम पनि हुनसक्छ हैन, मुटुको चाल बढी पनि हुनसक्छ। दुवै खाले समस्यालाई जाँच गरेर त्यसको उपचार गर्ने जुन पद्धति छ त्यसलाई चाहिँ हामी इलेक्ट्रोफिजियोलोजी सर्भिस भन्छौँ। चिकित्सकका अनुसार विशेष गरी मुटुको चालमा गडबडी सम्बन्धी रोगहरू सबै व्यक्तिमा नहुने बताएका छन्। सामान्यतया तनाव हुँदा, ज्वरो आउँदा, आत्तिँदा मुटुको चालमा गडबड हुने गर्छ, तर एक्कासी रिङ्गटा लाग्दा, बेहोस होला जस्तो अवस्था आउँदा समयमा नै उपचार र स्वास्थ्य परामर्श लिनुपर्ने चिकित्सकहरू बताउँछन्। विगत 25 वर्ष अगाडिदेखि हाम्स हस्पिटल उपचारमा संलग्न रहे तापनि विशेष गरी मुटुको चालमा सम्बन्धित रहेर सेवा प्रदान गर्न सकेको थिएन, तर पछिल्लो समय भने नयाँ व्यवस्थापनले नेतृत्व लिएपछि भने मुटु रोगसँग सम्बन्धित बिरामीलाई सेवा प्रदान गरिरहँदा अहिलेसम्म 500 वटा मुटु रोगको सफल उपचार गरेको छ। 25 वर्षदेखि हस्पिटल रन भए पनि पहिलाको जुन म्यानेजमेन्ट थियो, ओनरसिप थियो, त्यसले चाहिँ यो सर्भिसलाई पुश गर्नलाई धेरै ठुलो रोल खेलेको थिएन। तर नयाँ म्यानेजमेन्टले चाहिँ यो देशको आवश्यकता हो, निड हो, बिरामीलाई सर्भिस दिन सकिन्छ र चाहिँ यसले हामीले राम्रो क्वालिटी सर्भिस चाहिँ देशमै दिन सक्छौँ, विदेश जानु पर्दैन। यो चाहिँ हाइली कम्प्लिकेटेड कम्प्लेक्स खालको चाहिँ सर्भिस हो कार्डियोलोजीको पनि, त्यो हामीकै दिन सकिन्छ भने किन नगर्ने भनेर म्यानेजमेन्टले सोचेर इन्भेस्टमेन्ट गरेर त्यसमा जुन लाग्नुपर्ने सामानहरू छ त्यो सबै प्रोभाइड गरिसकेपछि देशको सबैभन्दा अब्बल चाहिँ कार्डियोलोजिस्टलाई हामीले चाहिँ यहाँ निम्त्याएर सर्भिस दिन थालेपछि आजको दिनमा यो हामी आइपुगेको हो। इलेक्ट्रोफिजियोलोजीको उपचार नेपालको थोरै मात्रै अस्पतालमा रहेको छ र त्यसमा पनि मुटुको चालको गडबडीसँग सम्बन्धित रोगको उपचारको सेवा र सुविधा हुने एक मात्रै हस्पिटलमा हाम्स हस्पिटल पर्दछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वधानी मगरका साथमा सुनिता बास्कोटा, काठमाडौँ। अब इकोनोमिक न्यूज। ठमेल पर्यटन विकास परिषदले अंग्रेजी नयाँ वर्ष 2023 को अवसरमा न्यू इयर इभ तथा ठमेल सडक महोत्सव गर्ने भएको छ। परिषदले शुक्रबार पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले सबै किसिमका व्यवसायीहरूलाई मध्यनजर गरेर ठमेलको पर्यटन प्रबन्धनका लागि सडक महोत्सव आयोजना गरेको बताउनुभयो। उहाँले अंग्रेजी नयाँ वर्षको कार्यक्रममा 1 लाख दर्शक भित्र्याउने अपेक्षा रहेको बताउनुभयो। 1 लाख दर्शकहरूको व्यवस्थापनका लागि पनि आवश्यक तयारी गरिसकेको उहाँको भनाइ छ। सडक महोत्सवका लागि हरेक रेस्टुराले आफ्ना प्याकेजहरू सामाजिक सञ्जालबाट जानकारी गराइसकेको पनि उहाँले बताउनुभयो। न्यू इयर इभ तथा ठमेल सडक महोत्सव 2079 साल पुस 16 गते शनिबार ठमेल केशर महल सञ्चय कोष अगाडि साँझ 5:30 बजेबाट सुरु भई मध्यरातीसम्म सञ्चालन हुनेछ। कार्यक्रमको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्ने आयोजकले जनाएको छ। अब इन्टरनेशनल न्यूज। म्यानमारको सैन्य सरकार समर्थित अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 7 वर्षको जेल सजाय सुनाएको छ। यो सँगै 77 वर्षकी सुकीको जेल सजाय 33 वर्ष पुगेको बीबीसीले उल्लेख गरेको छ।
गत हप्ता संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले सुकीलाई रिहाई गर्न आग्रह गरेपछि म्यानमारको अदालतले सुकीलाई लगाइएका अन्तिम 5 आरोपमाथि सुनवाई सुरु गरेको थियो। म्यानमारका सहयोगी देशहरू चीन र रुसले समेत भिटो प्रयोग नगरेका कारण सुकीलाई रिहाई गर्ने अपेक्षा गरिएकोमा थप 7 वर्षको सजाय सुनाइएको बताइएको छ। चुनाव जितेकी सुकीको सरकारलाई सेनाले 2021 को फेब्रुअरीमा अपदस्थ गरी सैन्य सरकार गठन गरेको थियो। सरकार अपदस्थ भएदेखि नै नजरबन्द र जेलमा रहेकी सुकीमाथि सेनाले 19 वटा आरोप लगाएको थियो। तत्कालीन सरकारका एक मन्त्रीले हेलिकप्टर भाडामा लिँदा नियम पालना नगरेको आरोपमा पनि सुकीलाई भ्रष्टाचारमा दोषी ठहर गरिएको छ। अमेरिकाले ताइवानलाई 18 करोड डलर बराबरको भोल्कानो हतियार सहयोग गर्ने भएको छ। चीनले ताइवानलाई आफ्नो अविभाज्य भूभागको रूपमा दाबी गर्दै आए तापनि अमेरिकाको निरन्तर सहयोगमा ताइवानले सो कुरालाई स्वीकारेको हो। चीनले केही दिन अघि ताइवानतर्फ 47 वटा लडाकु विमान पठाएको थियो भने ताइवानले पनि सैन्य दबाव कम गर्न अनिवार्य रूपमा 1 वर्ष सैन्य सेवा गर्नुपर्ने नियम लागू गरिसकेको छ। चीनसँग ताइवानको तनाव बढिरहेको बेला अमेरिकाले ताइवानलाई 18 करोड डलर बराबरको भोल्कानो हतियार सहयोग गर्ने भएको छ। यो हतियारबाट ताइवानले ट्याङ्क ध्वस्त पार्न बारुद बिछ्याउन सक्नेछ। जमिनमा गुड्ने गाडी वा हेलिकप्टरबाट ट्याङ्क र सैन्य विरोधी बारुद फाल्न सक्नेछ। चीनले ताइवानमा सन् 2027 सम्ममा आक्रमण गर्न सक्ने आकलनका बीच ताइवानले गाडीबाट बारुद फाल्न मिल्ने प्रणाली अमेरिकासँग लिन लागेको हो। त्यसले चीनी आक्रमण रोक्न सहयोग गर्ने बताइएको छ। चीनका शीर्ष नेताहरूले ताइवानलाई चीनिया शासन स्वीकार गर्नुको विकल्प नरहेको बताउने गरेका छन्। चीनिया जनमुक्ति सेनाले लगभग दिनहुँ जसो ताइवानतर्फ विमान पठाउने गरेको छ। आइतबार बिहान 6 बजेदेखि सोमबार 6 बजेसम्म मात्रै 47 वटा चिनिया विमान ताइवान जल सन्धिको मध्यवर्ती रेखा पार गरेर ताइवानी क्षेत्रमा पुगेको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। आइतबार बिहान 6 बजेदेखि सोमबार 6 बजेसम्म मात्रै 47 वटा चिनिया विमान ताइवान जल सन्धिको मध्यवर्ती रेखा पार गरेर ताइवानी क्षेत्रमा पुगेको ताइवानी रक्षा मन्त्रालयले जनाएको छ। अमेरिकाको आफ्नो वार्षिक रक्षा बजेटमा ताइवान सम्बन्धी प्रावधान राखेको विरोधमा चीनले आक्रोश व्यक्त गर्न मध्यवर्ती रेखा पार गरेको बताइएको छ। चीनको बढ्दो सैन्य कम गर्न सेनामा अनिवार्य सेवाको वर्तमान 4 महिने अवधि प्राप्त नभएको भन्दै ताइवानले देशका सबै पुरुषलाई 1 वर्ष सैनिक सेवा अनिवार्य गरेको छ। राष्ट्रपति साई इङ वेनले बेजिङबाट आक्रमण भएमा ताइवानको रक्षालाई सुदृढ तुल्याउन नयाँ योजनाको घोषणा गरेकी थिइन्। राष्ट्रपति साईले सेनामा भर्ती हुनेलाई गहन प्रशिक्षण दिने, अमेरिका र अन्य देशका उन्नत सेनाबाट सहयोग लिने योजना पनि उनले सुनाएकी थिइन्। उनले यो योजना सुनाएको एक दिन नबित्दै अमेरिकाले ताइवानलाई 18 करोड डलर बराबरको भोल्कानो हतियार सहयोग गर्न लागेको हो। ताइपे र बेजिङ बीचको तनाव गत अगस्तमा अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइपे भ्रमणले बढाएको थियो। पछिल्लो समय अमेरिकाले चीनको प्रत्यक्ष हस्तक्षेप रहेको ताइवानमा निरन्तर प्रभाव जमाउन खोजिरहेको छ। उसले महाशक्ति राष्ट्रको रूपमा उदाउन लागेको चीनलाई रोक्न ताइवानलाई आफ्नो मुख्य हतियार बनाइरहेको छ। त्यसैले गत अगस्तमा न्यान्सीले ताइपे भ्रमण गरेको विज्ञहरूको दाबी छ। चीन भने ताइवानलाई आफूमा समाहित गरेर आफ्नो शक्ति अझ विस्तार गर्न खोजिरहेको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। लुम्बिनी अल स्टारले काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल टी20 लिग क्रिकेट प्रतियोगितामा लगातार 5औं जित दर्ता गरेको छ। त्रिवी मैदानमा आज भएको खेलमा लुम्बिनीले काठमाडौँ नाइट्सलाई 35 रनले पराजित गरेको हो। लुम्बिनीले दिएको 151 रनको लक्ष्य पछ्याएको काठमाडौँले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 115 रन मात्रै बनाउन सक्यो। जितसँगै 5 खेलबाट 10 अङ्क जोड्दै लुम्बिनी अङ्क तालिकाको शीर्ष स्थानमा कायमै रहेको छ। काठमाडौँले 4 खेलमध्ये 2 खेलमा मात्रै जित निकालेको छ। आजै भएको दोस्रो खेलमा पोखरा एडभेन्चरले पहिलो जित हात पारेको छ। पहिलो जित हात पार्ने क्रममा पोखराले फरवेस्ट युनाइटेडलाई 3 विकेटले पराजित गरेको हो। त्रिवी मैदानमा 180 रनको लक्ष्य पोखराले 19.3 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। पोखरालाई पहिलो जित दिलाउने क्रममा आसिफ शेखले सर्वाधिक 45 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको फरवेस्टले 20 ओभरमा 9 विकेट गुमाएर 187 रन बनाएको थियो। 6औं खेल खेलेर पहिलो जित हासिल गरेको पोखरा 6 खेलमा 2 अङ्क
सहित तालिकाको 5औं स्थानमा उक्लिएको छ। 5 खेल खेलेर 1 जित हात पारेको फार वेस्ट 2 अङ्कसहित अङ्क तालिकाको पुछारमा छ। प्रतियोगिताको फाइनल खेल 27 गते हुनेछ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा शनिबारदेखि सञ्चालन भएको नेपाल टी20 लिगको यो पहिलो संस्करणमा 6 टिमको सहभागिता रहेको थियो। महान फुटबलर पेलेको 82 वर्षको उमेरमा निधन भएको छ। ब्राजिलको साउ पाउलो स्थित अस्पतालमा उपचारका क्रममा उनको निधन भएको हो। 17 वर्षको उमेरमा अन्तर्राष्ट्रिय खेलाडीका रूपमा सुरु भएको खेल यात्रामा उनले सन् 1958 देखि 1970 को बीचमा विश्वकप प्रतियोगितामा भाग लिए। ब्राजिललाई 3 पटक उपाधि जिताए। उनको निधनले विश्व खेलकुद जगत स्तब्ध भएको छ। विश्व फुटबलका सम्राट तथा लेजेन्ड खेलाडी पेलेको निधन भएको छ। 82 वर्षको उमेरमा उनको शुक्रबार निधन भएको हो। क्यान्सर रोगका बिरामी भएर साओ पाउलो स्थित अल्बर्ट आइन्स्टाइन अस्पतालमा लामो समय उपचार गराएका पेलेको उपचारकै क्रममा निधन भएको हो। उनको निधनले विश्व खेलकुद जगत स्तब्ध बनेको छ। विश्व फुटबलमा कालोमती उपनामले चिनिने पेले विश्वभरिका फुटबल खेलाडी र समर्थकका आदर्श पात्र थिए। एउटा सामान्य गरिब घरमा जन्मिएका उनले आफ्नो खेल जीवनमा 1000 भन्दा बढी गोल गरेका छन्, जसमा धेरै जसो गोल भने उनले घरेलु क्लब सान्तोसका लागि गरेका छन्। पेलेको निधनपछि आधुनिक विश्व फुटबलका स्टार खेलाडी मेस्सी, रोनाल्डो, नेइमार र एम्बापेले गहिरो समवेदना प्रकट गरेका छन्। को हुन् पेले, कस्तो छ उनको खेल जीवन? कालो मोतीका रूपमा विश्वविख्यात ब्राजिलियन फुटबलर पेलेको पुरा नाम एडिसन एरेन्टेस डो नासिमेन्टो हो। ब्राजिलको सानो सहर मिनास गेराइसमा 23 अक्टोबर 1940 मा उनी जन्मिएका थिए। उनका पिता क्लब स्तरका खेलाडी थिए भने आमा गृहिणी थिइन्। आमा बुवाले उनको नाम एडिसन राखेका थिए। पेले जन्मने बेला शहरमा बिजुलीको बल्ब पुगेकाले त्यसबेला बल्बको उज्यालोको प्रभावले बल्ब बनाउने थोमस एल्वा एडिसनको नाममा एक भाग एडिसन राखिएको हो। 15 वर्षको उमेरमा उनी ब्राजिलको चर्चित क्लब सान्टोसमा अनुबन्ध भएका थिए। उनले आफ्नो पुरै व्यावसायिक खेल करियर नै सान्तोसमा बिताएका थिए। फुटबलको जादुकर छवि बनाएका पेले विश्वकप फुटबलको उपाधि 3 पटक जित्ने एक्ला खेलाडी समेत हुन्। उनले सन् 1958, 1962 र 1970 को विश्वकप ब्राजिललाई जिताउँदा मुख्य भूमिका खेलेका थिए। पेलेलाई फिफाले सन् 2000 मा प्लेयर अफ द सेन्चुरीको समेत उपाधि दिएको थियो। त्यस्तै ब्राजिलियन फुटबल संघले उनलाई पेले अल टाइम महान खेलाडी भन्दा पनि आफैमाथि थिए र प्रेरणादायी घोषणा गरेको थियो। पेलेले विश्वमा सर्वाधिक गोलकर्ताको कीर्तिमानी बनाएका छन्। उनले आफ्नो 21 वर्ष फुटबल करियरमा 1362 खेलमा कीर्तिमानी 1281 गोल गरेका छन्। उनले आफ्नो देशका लागि 92 खेलमा 77 गोल गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकार गठन भएको 1 साता नपुग्दै गठबन्धनमा ठूला 2 दलबीच शक्ति सङ्घर्ष। दाहाल ठूलो कि ओली ठूलो भन्नेमा विवाद। मध्य प्रदेश सभाका 104 सदस्यले गरे ज्येष्ठ सदस्यसँग शपथ ग्रहण। सुदूरपश्चिमका 53 सांसदले पनि लिए शपथ। पोखरा विमानस्थल आइतबारदेखि सञ्चालनमा आउने भएसँगै वायु सेवा कम्पनी उत्साहित। उडान रद्द हुने समस्या हट्ने विश्वास। गुरुङ समुदायले मनायो तमु लोसार। बाघलाई बिदाई, बिरालोको वर्षको स्वागत। काठमाडौँ कुटुडी खेलमा पनि रौनक। र टी20 लिग क्रिकेटमा लुम्बिनीको लगातार 5औं जित। काठमाडौँ नाइट्स पराजित, युनाइटेडलाई पराजित गर्दै पोखराको पहिलो जित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।